हेलो एभ्रीबडी, नमस्ते सबैलाई। लेट्स स्टार्ट टुडेज क्लास। आज क्लासमा हामी बेस थ्योरमको सल्भ क्वेसन हेर्नेछौँ र क्वेसन यस प्रकार छ। बेस थ्योरमसँग रिलेटेड क्वेसन बिजनेस म्याथमा त आउँछ नै, प्लस बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्समा पनि यो सोधिन्छ है त। सो यसको यहाँनिर मैले एउटा क्वेसन तपाईलाई सल्भ गरेर देखाउने छु विथ प्रपर कन्सेप्ट। So let's see the question. Let there are two machines M1 and M2. दुईटा मेसिन्सहरु छन्, एउटाको नाम M1 राख्दियो, अर्कोको नाम M2 राख्दियो। Chances भन्नाले probability that certain product is produced from M1 is 70%. एउटा सामान, कुनै एउटा सामान प्रोड्युस भइरह त्यो सामान M1 भन्ने मेसिनबाट प्रोड्युस हुने चान्स 70% छ भने M2 भन्ने मेसिनबाट प्रोड्युस हुने चान्स कति पर्सेन्ट छ? 30% छ। If there is probability that product produced from M1 and M2 are 5% and 1% defective, यदि प्रोडक्ट चाहिँ M1 बाट प्रोड्युस भएको छ अलरेडी भने त्यसबाट डिफेक्टिभ प्रोड्युस हुने चान्स चाहिँ 5% छ र अलरेडी M2 बाट प्रोड्युस भएको छ भने डिफेक्टिभ हुने चान्स चाहिँ कति छ? 1% छ। ठीक छ। सो फाइन्ड आउट द प्रोबेबिलिटी दैट अ डिफेक्टिभ प्रोडक्ट इज प्रोड्युस फ्रम M1। अब यहाँनिर अलिकति ल्याङ्ग्वेजलाई हामीले बुझ्न जरुरी छ, थोरै तलमाथि भइरहेको छ। कन्डिसनल प्रोबेबिलिटीलाई हामीले युज गर्छौं बेस थ्योरममा र कन्डिसनल प्रोबेबिलिटीलाई इन्भर्ट गर्छौं। के गर्छौं? इन्भर्ट, पल्टाउने काम गर्छौं है त। कसरी पल्टाउने काम भने हेरौं। प्रोबेबिलिटी दैट प्रोडक्ट प्रोड्युस फ्रम M1 इज डिफेक्टिभ कति पर्सेन्ट त? 5%। प्रोडक्ट प्रोड्युस फ्रम M1 एन्ड M2 आर डिफेक्टिभ आर 5% एन्ड 1% भनेको छ। यदि M1 बाट प्रोड्युस भयो अनि डिफेक्टिभ हो, M1 बाट प्रोड्युस भइसकेको प्रोडक्ट डिफेक्टिभ हुन्छ भन्ने चान्स चाहिँ कति पर्सेन्ट छ? 5%। तर क्वेसनले ठ्याक्कै उल्टो सोधेछ। फाइन्ड आउट द प्रोबेबिलिटी दैट अ डिफेक्टिभ प्रोडक्ट, अलरेडी एउटा प्रोडक्ट डिफेक्टिभ मेरो हातमा परेको छ, मेरो हातमा परेको जुन डिफेक्टिभ बिग्डेको प्रोडक्ट जुन छ M1 बाटै निस्केको हो भन्ने कति चान्स छ? कति पर्सेन्ट चान्स छ? ठ्याक्कै उल्टो तरिकाले भयो। ठीक छ, ठ्याक्कै उल्टो तरिकाले यहाँनिर सोधिएको छ र यसलाई हामी अब सल्भ गर्नतिर लागौं। त्यसपछि अझै तपाईले संकेतको रूपमा बुझ्नु हुनेछ। सो लेट M1 denotes event that product is produced from मेसिन M1। मेसिन M1 बाट प्रोडक्ट प्रोड्युस भएको इभेन्टलाई हामीले M1 ले डिनोट गर्न सक्छौं या AB जहिले पनि डिनोट गर्न सक्छौं। अब हरेक टाइप अफ क्वेशनहरु आउँछ, यस्तै खालको मात्रै मेसिनकै क्वेशन आउँछ भन्ने छैन। त हरेक टाइप अफ क्वेशनमा तपाईले दुईटा इभेन्ट छ भने AB लेट गर्न सक्नुहुन्छ। पहिलो इभेन्टलाई A, दोस्रो इभेन्टलाई B लेट गर्न सक्नुहुन्छ। तीनटा इभेन्ट छ भने ABC लेट गर्न पनि सक्नुहुन्छ है त। मैले चाहिँ A नै मान्दिए। मानौ कि A ले चाहिँ इभेन्ट दैट प्रोडक्ट इज प्रोड्युस फ्रम M1 डिनोट गरिरहेछ अनि B ले केलाई डिनोट गरिरहेछ? इभेन्ट दैट प्रोडक्ट इज प्रोड्युस्ड फ्रम मेसिन M2 लाई डिनोट गरिरहेको छ। अब प्रोडक्ट M1 र M2 दुईटैबाट प्रोड्युस भइरहेको छ अनि तेस्रो कुरा यहाँनिर के छ? डिफेक्टिभ प्रोडक्टको कुरा भइरहेको छ। प्रोडक्ट त प्रोड्युस भइरहेको छ, तेस्रो कुरा डिफेक्टिभ प्रोडक्ट प्रोड्युस भइरहेको छ। सो D डिनोट्स इभेन्ट दैट प्रोडक्ट इज डिफेक्टिभ। प्रोडक्ट डिफेक्टिभ हुने जुन छ इभेन्ट त्यसलाई चाहिँ हामीले केले डिनोट गर्यौ? D ले डिनोट गर्यौ। अब क्वेशनमा केही प्रोबेबिलिटी दिएको छ। देयरफोर प्रोबेबिलिटी दैट प्रोडक्ट इज प्रोड्युस फ्रम A, मतलब मेसिन M1 बाट प्रोड्युस भएको चान्सेस भनेर त्यहाँ 70% दिएको छ। त्यो 70% लाई हामीले लेख्न सक्छौं 0.7। 70% भनेको चान्स हो, सिधै प्रोबेबिलिटी देखा 70/100 गर्दा 0.7 आउँछ। प्रोबेबिलिटी दैट प्रोडक्ट इज प्रोड्युस फ्रम M2 बाट प्रोड्युस हुनेलाई हामीले B मानेछौं। त प्रोबेबिलिटी अफ B इज इक्वल टु 30% दिएको छ क्वेशनमा। यसलाई हामीले 0.3 लेख्न सक्छौं। त्यसैगरी अब अर्को इन्फर्मेसन के दियो त? M1 बाट प्रोड्युस भएर डिफेक्टिभ हुने चान्स 5%, M2 बाट प्रोड्युस भएर डिफेक्टिभ हुने चान्स 1% भनेर दिएको छ। त अलरेडी M1 बाट प्रोड्युस भइसकेको छ। त यसलाई कसरी लेखिन्छ भने प्रोबेबिलिटी दैट product is defective given that it is produced from machine M1 बाट प्रोड्युस भएकोलाई हामीले A डिनोट गरेछौं। त A भन्ने इभेन्ट अलरेडी भइसक्यो, देन प्रोडक्ट डिफेक्टिभ छ। D/A को अर्थ के हुन्छ भने
प्रोबेबिलिटी अफ डी बाई ए को अर्थ हुन्छ डिफेक्टिभ हुने चान्स त हो, तर गिभन द्याट यो चाहिँ ए भन्ने इभेन्ट चाहिँ अलरेडी भइसक्यो, मतलब मेसिन 1 बाट प्रोडक्ट प्रड्युस भयो, त्यसपछि डिफेक्टिभ हुने चान्सको प्रोबेबिलिटीले डिनोट गर्छ, कन्डिसनल प्रोबेबिलिटी हो। सो पी डी बाई ए भनेको डिफेक्टिभ प्रोडक्ट कहाँबाट आयो, मेसिन M1 बाट आयो, त कति पर्सेन्ट चान्स छ, 5%, जुन चाहिँ 0.05 हुन्छ। त्यसै गरी प्रोबेबिलिटी द्याट इट इज डिफेक्टिभ प्रड्युस फ्रम मेसिन M2 बाट प्रड्युस भएको इभेन्टलाई बी लेट गरेछौँ, त बीबाट प्रड्युस भएर डिफेक्टिभ हुने चान्स चाहिँ कति छ, 1%, जसलाई हामीले 0.01 लेख्न सक्छौँ 1/100 गरेर। यति इन्फर्मेसन दिएको छ क्वेसनमा। सोधेको चाहिँ के छ, फाइन्ड आउट द प्रोबेबिलिटी द्याट अ डिफेक्टिभ प्रोडक्ट इज प्रड्युस फ्रम M1। डिफेक्टिभ प्रोडक्ट आइसक्यो हातमा, अब त्यो चाहिँ M1 बाटै हो, पहिला डिफेक्टिभ आयो हातमा, अनि त्यो चाहिँ M1 बाटै आएको, मेसिन 1 बाट आएको भनेर निकाल्ने प्रोबेबिलिटी के अरे प्रोबेबिलिटी हामीलाई पत्ता लगाउनु छ। त प्रोबेबिलिटी अफ गेटिङ प्रोडक्ट फ्रम मेसिन M1 मतलब ए इफ इट इज अलरेडी डिफेक्टिभ, प्रोडक्ट अलरेडी डिफेक्टिभ छ मेरो हातमा आइसक्यो भनेपछि M1 बाट प्रड्युस भएको इभेन्टलाई हामीले ए मानेको छौँ नि त। सो प्रोबेबिलिटी अफ ए when D has already occurred, probability of A when D has already occurred, already हातमा आएको प्रोडक्ट डिफेक्टिभ छ भने प्रोबेबिलिटी अफ ए कति हुन्छ भनेर क्वेसनले सोधेको छ। सो दिस इज इक्वल टु वाट, यो सोधेको क्वेसनले, के सोधेको, यो सोधेको हो क्वेसन। अब ध्यान दिनुहोस्, ए बाई डी डी बाई ए, यो पनि कन्डिसनल प्रोबेबिलिटी। यसले के भन्छ, ए बाट प्रड्युस, ए भने M1 बाट प्रड्युस भइसक्यो अनि डिफेक्टिभ, यसले के भन्छ, डिफेक्टिभ प्रोडक्ट हातमा परेको छ अनि त्यो M1 बाटै प्रड्युस भएको हो, उल्टो छ, इन्भर्टेड कन्डिसनल। यस्तो थियो पहिला, अब इन्भर्टेड, मार्करवाला हात तल, अहिले माथि, ठ्याक्क इन्भर्ट गरिदियो। सो यो केसमा हामीले बेस थ्योरम लगाउँछौँ र बेस थ्योरमलाई अहिले एकदम हामी इन्टुइटिभ आइडिया मतलब एउटा बेसिक कन्सेप्टबाट कन्डिसनल प्रोबेबिलिटीको बेसिक कन्सेप्टलाई युज गरेर हामी गर्नेछौँ है त। वी ह्याभ हामीलाई के थाहा छ भने प्रोबेबिलिटी अफ, हामीलाई डिफेक्टिभ प्रोडक्टको कुरा गर्नु छ है त। प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन डी अथवा तपाईको प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन डी हामीले निकाल्ने कतिवटा तरिका छ हेरौँ है त। प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन डी, ए इन्टरसेक्सन डी निकाल्ने कतिवटा तरिकाहरू छन्। ए इन्टरसेक्सन डी को अर्थ के हो भने एउटा प्रोडक्ट निस्क्यो, त्यो डिफेक्टिभ पनि हो र ए भन्ने मेसिनबाट, मेसिन M1 बाट पनि निस्केको, ए भन्नाले मेसिन M1 बाट पनि निस्केको, त कन्डिसनल प्रोबेबिलिटी हो। अनि दुईटा इभेन्टहरू इन्डिपेन्डेन्ट पनि छ, डिफेक्टिभ हुनु र त्यसपछि मेसिन M1 बाट प्रड्युस हुनुको केही न केही यहाँनिर हामीले इन्टरसेक्सन निकाल्दैछौँ भने मल्टिप्लिकेसन रुल लगाउँछौँ हैन। सो मानौँ पहिलो कुरो के भयो भने प्रोडक्ट इज प्रड्युस फ्रम मेसिन ए, त ए बाट प्रड्युस भयो, प्रोबेबिलिटी अफ ए इन्टु ए बाट प्रड्युस भयो पहिला फर्स्ट स्टेपमा, अनि देन डिफेक्टिभ भयो भने यसलाई प्रोबेबिलिटी अफ डिफेक्टिभ व्हेन इट इज प्रड्युस फ्रम ए, यसरी हुन सक्छ। पहिला के भयो, ए बाट प्रड्युस भयो अनि त्यसपछि डिफेक्टिभ, ए बाट प्रड्युस भएको प्रोडक्ट चाहिँ डिफेक्टिभ। सो प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ डिफेक्टिभ आइटम व्हेन इट इज अलरेडी प्रड्युस फ्रम मेसिन M1, ए भनेको M1 बाट प्रड्युस भएको। अथवा अर्को पनि कन्डिसन हुन सक्छ यसको, ए बाट प्रड्युस हुने केसलाई फर्स्टमा नलिएर पहिला मेरो हातमा डिफेक्टिभ प्रोडक्ट पर्यो मानौँ। सो प्रोबेबिलिटी अफ डिफेक्टिभ प्रोडक्ट पहिला छ मेरो हातमा, अनि इन्टु अब पहिला त डिफेक्टिभ प्रोडक्ट आइसक्यो, देन अब के लेख्नुपर्छ भने प्रोबेबिलिटी अफ डिफेक्टिभ प्रोडक्ट पहिला आइसक्यो, ए बाई डी को अर्थ हो डिफेक्टिभ प्रोडक्ट पहिला आयो अनि देन मेसिन M1 बाट प्रड्युस भएको चान्स। सो यसलाई ए बाई डी भनेर लेखिन्छ। दुईटैको भ्यालु सेम आउँछ, दुईटामा फरक के छ, दुईटैको भ्यालु सेम ए इन्टरसेक्सन डीसँग बराबर आउँछ। यसमा चाहिँ हामीले के भन्दैछौँ, पहिला M1 भन्ने मेसिनबाट प्रड्युस भयो, देन डिफेक्टिभ भयो, डी बाई ए, पहिला ए बाट प्रड्युस भयो, M1 बाट प्रड्युस भयो अनि देन डिफेक्टिभ भयो। यहाँ चाहिँ के भन्दैछौँ, पहिला हातमा डिफेक्टिभ प्रोडक्ट पढ्यो अनि बल्ल हामीले कुरा गर्दैछौँ कि यो ए भन्ने मेसिन अथवा M1 भन्ने मेसिनबाट निस्केको। हामीलाई निकाल्नु के छ, यो भ्यालु।
देयरफोर यो दुईटा पार्टलाई हामी लिन्छौँ भने प्रोबेबिलिटी अफ ए बाई डी निकाल्ने फर्मुला बन्छ यहाँनिर पी अफ ए इन्टु पी अफ डी बाई ए डिभाइडेड बाई प्रोबेबिलिटी अफ डिफेक्टिभ आइटम। ठिक छ। अब डिफेक्टिभ आइटम माथिको भ्यालुहरु थाहा छ हामीलाई, पी अफ ए थाहा छ, पी अफ डी बाई ए पनि थाहा छ, यहाँनिर 0.05 दिएको छ। अब हामीलाई चाहिएको छ डिफेक्टिभ आइटमको प्रोबेबिलिटी। त डिफेक्टिभ आइटम त फर्स्ट मेसिनबाट निस्किन सक्छ, दोस्रो मेसिनबाट निस्किन सक्छ, दुईटै मेसिनबाट डिफेक्टिभ आइटम निस्किन सक्छ। सो हामी मानौँ अब यसलाई के लेख्न सकिन्छ, पीए इन्टु पी डी बाई ए डिभाइडेड बाई यहाँनिर हामीले लेख्छौँ यसलाई पीए इन्टु पी डी बाई ए प्लस पीबी इन्टु पी डी बाई बी यसरी लेख्छौँ। अब यसको अर्थ चाहिँ के हो भने यहाँ जुन डिफेक्टिभ आइटम जुन छ पहिला M1 भन्ने मेसिनबाट प्रड्युस भएर डिफेक्टिभ भयो, पीए इन्टु पी डी बाई ए को अर्थ हो M1 भन्ने मेसिनबाट प्रड्युस भयो फर्स्टमा, अनि देन डी बाई ए M1 भन्ने मेसिनबाट प्रड्युस भयो देन डिफेक्टिभ भयो, प्लस अब यसरी पनि डिफेक्टिभ आइटमै आएको, प्लस प्रोबेबिलिटी अफ गेटिङ फ्रम मेसिन M2 अर्थात् B इन्टु पी डी बाई ए को अर्थ के हो, पहिला मेसिन M2 बाट प्रड्युस भयो देन डिफेक्टिभ भयो, पहिला M2 बाट प्रड्युस भयो दोस्रो मेसिनबाट प्रड्युस भयो देन डिफेक्टिभ भयो। दुईटै केसमा त डिफेक्टिभ नै हो नि। त डिफेक्टिभको टोटल चान्सेस आइदर M1 बाट अर M2 बाट, आइदर अर एडिसन प्रिन्सिपल मल्टिप्लिकेसन प्रिन्सिपल हुन्छ काउन्टिङको, अर्को एडिसन प्रिन्सिपल हुन्छ काउन्टिङको, जुन तपाईको परमुटेसन कम्बिनेसनमा नि युज हुन्छ र प्रोबेबिलिटीमा नि युज हुन्छ है त। सो यहाँनिर चाहिँ कि त मेसिन M1 बाट निस्केर डिफेक्टिभ भएको छ कि त M2 बाट निस्केर डिफेक्टिभ भएको छ, दुईटै डिफेक्टिभ नै हो। त दुईटै केसलाई जोड दिएर टोटल डिफेक्टिभको प्रोबेबिलिटी हामीले यसरी निकाल्न सक्छौँ। तेस्रो मेसिन M3 पनि भएको भए के हुन्थ्यो, माथिको त सेम हुन्थ्यो, तलपट्टि चाहिँ हामीले के गर्थ्यौँ, तलपट्टि अझै एउटा थपिन्थ्यो पीसी इन्टु पी डी बाई सी, पीसी इन्टु पी डी बाई सी भनेर थपिन्थ्यो, तेस्रो पनि प्लस भएर थपिन्थ्यो। त तीनटा केस आयो भने तीनटाको केसमा त्यसरी गर्नुहुन्छ। अब फर्मुला बन्यो, बेस थ्योरमको स्ट्यान्डर्ड फर्मुला यही हो। हामीलाई निकाल्नु छ ए बाई डी के को युज गरेर, डी बाई ए को युज गरेर। हेर्नु डी बाई ए को उल्टो छ ए बाई डी, सो यसलाई इन्भर्टिङ द कन्डिसनल प्रोबेबिलिटी भनेर भन्छ। फर्मुला लेखिसक्यौँ। अब त्यसपछि हामीलाई यहाँनिर अप्ठ्यारो के छ त, भ्यालुजहरू गिभन छ, पीए को भ्यालु राख्नुहोस् यहाँनिर, डी बाई ए को भ्यालु राख्नुहोस् 0.05, त्यसपछि पीए को भ्यालु फेरि तल, फेरि डी बाई ए को भ्यालु दिएकै छ, पीबी को भ्यालु हेर्नुहोस् त, पीबी को भ्यालु 0.3 अनि त्यसपछि पी डी बाई बी को भ्यालु 0.01 पुट गरिदिनुहोस्, यहाँनिर रिक्वायर्ड एन्सर तपाईँले निकाल्न सक्नुहुन्छ। ठिक छ। सो यो त थियो एउटा मात्रै एउटा क्वेसन जसलाई मैले सोल्भ गरेँ बेस थ्योरममा आधारित। यस्तो धेरै क्वेसन्सहरू अलरेडी हामीले सोल्भ गरेर हाम्रो पेड कोर्सेसमा राखेको छौँ। बिजनेस म्याथको लागि स्पेसल कोर्स छ 699 मा रेकर्डेड भिडियो कोर्स छ जुन एभाइलेबल छ हाम्रो प्राइभेट फेसबुक ग्रुपमा, जसलाई तपाईँले लिन सक्नुहुन्छ ओन्ली विथ द प्राइस पेमेन्ट अफ 699 फर द लाइफ टाइम एक्सेस है त। त्यसमा तपाईँले टेलिग्राम च्याट ग्रुपको एक्सेस पनि पाउनुहुन्छ जसमा क्वेसन एन्सर डिस्कसन हुन्छ, अरू स्टुडेन्ट्सहरू पनि हुनुहुन्छ। ओके, सो इफ यु आर इन्ट्रेस्टेड डिस्क्रिप्सनमा डिटेल्सहरू छ, त्यहाँबाट कन्ट्याक्ट गर्नुहोस्। थ्याङ्क यू भेरी मच, ह्याभ अ वन्डरफुल टाइम।